नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा सन्दर्भको आजको यो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, पछिल्लो समयमा नेपालले जब आफ्नो नयाँ नक्सा जारी गर्यो, अर्थात् नेपालले आफ्नो छुटेका भूमिहरू समेटेर नयाँ नक्सा जारी गरेपछि विश्व राजनीतिमा विशेष गरी भारत नेपाल बीचको राजनीतिक तरङ्ग, प्रशासनिक तरङ्ग बढेको छ। अर्थात् हामी धेरैले राजनीतिक मुद्दा बनाउँदै आएको सीमा विवाद यो पटक सतहमा छताछुल्ल भएको छ। हामीले हाम्रो देशको सीमा मिचिएको धेरै पटक नारा सुन्ने गरेका थियौँ र यो पटक सरकारले यो नारालाई सदाका लागि अन्त्य गर्नका निमित्त यो प्रयास सुरु गरेको छ। नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गरेको छ। यो सन्दर्भमा रहेर कुराकानी गर्नेछौँ आजको कार्यक्रममा। हामी आज विशेष गरी कुराकानीका क्रममा हामी कुराकानी गर्दैछौँ भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्याल हामीसँग हुनुहुन्छ। आजको कार्यक्रममा उहाँसँग कुराकानी गर्ने प्रयत्न गरेका छौँ। मन्त्री, यहाँलाई स्वागत छ। पहिलो कुरा त अब तपाईहरूले सरकारले भनौँ नक्सा जारी गरिसके पछाडि अझ विशेष गरी भारतमा यसको बढी तरङ्ग हुने गरेको छ र नेपाललाई भन्दा पनि भारतले चीनतर्फ बढी इङ्गित गरेको देखिन्छ। यो विषयमा तपाईँ केही चर्चा गर्न चाहनुहुन्छ? वास्तवमा हरेक मुलुकको आफ्नो अस्तित्व हुन्छ, स्वाभिमान हुन्छ। जे खालको चाइनासित जोडेर भारतले नेपाललाई इङ्गित गर्यो भन्ने कुरा हामीले सुनिरहेका छौँ। त्यो हाम्रो स्वाभिमानमाथि आज आएको हामीले नोटिस सुनेका छौँ र हामीले बारम्बार भनेका छौँ यस्ता गैर जिम्मेवार अभिव्यक्ति नदिनको निम्ति पनि हामीले प्रष्ट रूपमा इङ्गित गरिसकेका छौँ। किनकि हामी हाम्रा छिमेकी मुलुकहरूसँगका कूटनीतिक सम्बन्ध के हो भन्ने कुरामा सरकार स्पष्ट छ। हामी आफ्ना छिमेकी मुलुकहरूसँगको सम्बन्धलाई समदूरीमा राख्न चाहन्छौँ। एकातिर फर्किँदाखेरि अर्कोतिर उपेक्षा गर्ने, अर्कोतिर फर्किँदा अर्कोतिर उपेक्षा गर्ने होइन। हाम्रा समान खालका सम्बन्धहरू छन्। हामीले समदूरीको कूटनीतिक सम्बन्धलाई अगाडि बढाउन चाहन्छौँ। हाम्रा विगतदेखि वर्तमानसम्मका व्यवहारहरू त्यही दिशातर्फ लक्षित छन्। तर अरूको स्वाभिमानमाथि आँच पुग्ने गरी जुन खालको अभिव्यक्ति भइरहेको छ, यो अत्यन्त दुःख लाग्दो र खेद प्रकट गर्ने कुरा छ। यो विषयमा यसरी कुरा उठाउन सकेको थिएन। अहिले कसैको आड पाएर उहाँले अझ एकदमै शब्दमै चीनतर्फ इङ्गित गरेरै उहाँको आड पाएर मात्रै नेपालले यो काम गरिरहेको छ अथवा हामी माथि चाहिँ यसरी आक्रमण गर्ने शैलीमा उहाँहरूको भाषामा भन्नुपर्दाखेरि यसरी बढिरहेको छ भनेर उहाँले भनिराख्नु भएको छ होइन। विशेष गरी मैले जोड दिन खोजेको कुरा चाहिँ यो, अब यसमा चाहिँ तपाईँहरूको जवाब भनौँ न। अब सरकारले अघि तपाईँले भने जस्तै अब नेपालले अगाडि बढ्ने कुरा, हुन त उहाँले के प्रतिक्रिया दिनुभयो भन्ने कुरा त आफ्नो ठाउँमा रह्यो, अगाडि बढ्ने कुरा चाहिँ के छ? अगाडि बढ्ने कुरामा हामीले पटक पटक भनेका छौँ हाम्रो राष्ट्रियताको संरक्षण गर्ने कुरा हो। यो राष्ट्रियताको मुद्दा हामीले आज उठाएको कुरा होइन, विगत लामो समयदेखि हाम्रो पार्टी स्थापनादेखि नै उठाउँदै आइरहेको विषय हो। आज कार्यान्वयन गर्ने ठाउँमा जुन राष्ट्रवादी पार्टी हो, त्यो पार्टीको नेतृत्वको सरकार छ, जुन नेतृत्वले विजेदेखि नै राष्ट्रियताको झण्डा बोकेर आयो। हामीले विगतमा यो विषयलाई टुङ्ग्याउने सन्दर्भमा सडकमा बस्दा पनि कुरा उठाइयो, सरकारमा हुँदा पनि कुरा उठाइयो। तर अस्थिर सरकार अनि मिलिजुली सरकारको समयमा यसलाई सार्थक हामी पनि जान सकेनौँ। आज हामी बहुमत सहितको सरकार गठन गरिएको सन्दर्भमा यसलाई टुङ्ग्याउने गरी जानुपर्छ भन्ने एउटा सङ्कल्प सहित सरकारले अगाडि बढाएको विषय हो। त्यसैले विगतमा बोल्दै नबोलेको आज कसैले उचालेर यो विषय उठायो कि नेपाल सरकारले आज कसैले उचालेर कसैको काम गर्दैछ कि भन्ने कुरा नै बडो आपत्तिजनक कुरा छ। हामीले विगतदेखिको एजेन्डालाई सार्थकता दिनको निम्ति, हिजोदेखिका जुन सीमा विवादहरू थिए त्यो टुङ्ग्याउनको निम्ति यो सरकार दृढतापूर्वक अगाडि बढेको, आफ्नो कर्तव्यलाई पूरा गर्न खोजेको कुरा हो। कसैले उचालेर कसैको साथमा लाएर कसैको स्वार्थको निम्ति हामीले काम गर्ने हो र? हाम्रो मुलुकको रक्षा गर्ने त हाम्रो दायित्व हो, हाम्रो सार्वभौम सत्ताको संरक्षण गर्ने त हाम्रो दायित्व हो। त्यसैले नेपाल मुलुकको स्वाभिमानमाथि आँचाउने खालको कुरा गरिरहँदाखेरि अनि हाम्रो चित्त दुख्दैन।
अब हामी नयाँ निशान छाप बनाउने तयारीमा छौँ। हिजो मात्रै सरकारले संविधान संशोधनको प्रयत्न अगाडि बढाएको छ, प्रक्रिया अगाडि बढाएको छ। एउटा वेमा अगाडि बढिसक्यो, अर्थात् तपाईँहरू पनि अब हैन अब कसरी जाने अगाडिको प्रोसेस कसरी अगाडि अब स्टेप चाहिँ के हो भन्ने छ, यसमा चाहिँ के छ भन्दै वास्तवमा पहिलो नम्बरमा हामीले हाम्रो बाउन्ड्री के हो भन्ने कुरा क्लियर गर्यौँ। विगतमा छुट्याइएको भूमि सहितको नक्सा अद्यावधि गरेर जारी गरिसकेपछि अब त्यसलाई हामीले पुराना नक्साहरू विस्थापित गर्ने, पुराना नक्साहरू लक गर्ने काम हामीले गरिरहेछौँ र सबै सर्वसाधारण समूहलाई पुराना नक्सा प्रयोग नगरिदिनुको निम्ति हामीले अनुरोध गरेका छौँ। भूमि व्यवस्था मन्त्रालयले आफ्नो वेबसाइटमा यो कुरा व्यवस्थित गरिसकेको छ र हिजोदेखि हामीले वितरणको काम पनि, नक्सा वितरणको काम पनि सुरु गऱ्यौँ। हिजो सम्माननीय राष्ट्रपतिज्यूलाई पहिलो हस्तान्तरण गऱ्यौँ, त्यसपछि उपराष्ट्रपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, त्यसै गरी अब सम्माननीय सभामुख, सम्माननीय राष्ट्रिय सभाको अध्यक्ष, विपक्षी दलको नेता हुने अब अरू राजनैतिक दलका शीर्ष नेतृत्व सहित अब सर्वसाधारणमा यो पुर्याउने गरी हामीहरू अगाडि बढेका छौँ। अब यसरी कार्यान्वयनको निम्ति अगाडि बढिरहँदा यो नक्सासित जोडिएको, सीमासित जोडिएको कुरा अब नेपालको सम्पूर्ण भूभाग सहितको नक्सा हामीसँग छ। अब व्यावहारिक कार्यान्वयनमा जहाँ चलनसित जोडिएका समस्याहरू छन्, हामीले अहिले पनि विवाद छ भनेर विवादित बनाइएको जुन खालको भूमि छ, त्यहाँ चलनसित उठेका जुन समस्या छ, त्यो समस्या समाधान गर्नको निम्ति सरकारले बडो प्राथमिकताका साथ भनेको छ। अब यो कूटनीतिक वार्ताको माध्यमबाट, कूटनीतिक पहलबाट टेबलमा बसेर दुवैतिरले आफ्ना तथ्य प्रमाणहरू जुटाएर तथ्य प्रमाणमा आधारित भएर हामी छलफल गरेर यसलाई बुझाउँछौँ भनेर हामीले कूटनीतिक पहलबाट नै समस्याको समाधान गर्ने कुरा हामीले भनेका छौँ। र यो कुरा आजका नक्सा प्रकाशित भएपछि होइन, हिजैदेखि नै हामीले यो विषय उठाउँदै आयौँ। यही सरकारको कुरा गर्नुहुन्छ भने गएको असोज कार्तिकदेखि लगातार रूपमा यस्ता समस्या धेरै वर्ष रह्यो। यसले हाम्रो मित्रतामा पनि थोरै खलबल बनाउने कुरा हुन्छ। हामीले चाहेको मित्रता हो, हाम्रा मित्रतालाई सुदृढ गर्नुपर्छ। एक अर्काको सहयोग हामीलाई नभई चल्नै नसक्ने हामी ठाउँमा छौँ। त्यसैले जता भए पनि यस्ता क्रियाकलापबाट जनमतको एउटा सेन्टिमेन्ट चाहिँ फरक ढङ्गले जान्छ। त्यसैले यसलाई छिटो गरेर टुङ्ग्यौँ। नेपालमा यस्ता गतिविधिले भारतप्रतिको जनसमर्थन त्यो घट्दै जान्छ, एउटा अविश्वास पैदा हुँदै जान्छ। त्यसैले यी विषयहरू छिटो टुङ्ग्यौँ भनेर हाम्रो तर्फबाट पहल कदमी भएकै थियो। बसौँ भन्ने बस्नको निम्ति ठ्याक्कै टाइम मिलाएर नबस्ने, एकपछि अर्को गतिविधि गर्ने कुराले शङ्का हाम्रो मनमा उब्जिरहँदा पनि आज पनि हामी बडो सचेत प्राथमिकताका साथ भनेका छौँ। यस्ता विषयहरू कूटनीतिक वार्ताबाट नै दुई पक्ष बसेर टुङ्ग्नुपर्छ। यसलाई छिटोभन्दा छिटो गरौँ भनेर हामीले आज पनि ताकेता गरिरहेछौँ, लगातार लगाइरहेछौँ। अस्ति मात्रै अब भारतको तर्फबाट जुन विज्ञप्ति आयो, त्यो विज्ञप्तिले पहिलो पटक भारतले लिखित रूपमा वार्तामा बस्ने कुरा गर्यो। त्यसपछि मौखिक रूपमा भन्यो भने यसपटक लिखित रूपमा नै नेपाल अलि बेसी अगाडि बढ्यो। हामी वार्तामै बस्न तयार छौँ। कूटनीतिक ढङ्गले समस्याको समाधान गर्न नेपाल तयार हुन्छ भनेर उहाँले भन्नुभएको छ। हामी त तयार हुने कुरा होइन, पटक पटक आह्वान गरेका पक्ष छौँ। यो सुखद कुरा हो। अब बसाइ हुने बाटोतिर जाने बाटो बनिरहेछ। अब तपाईँले भने जस्तै अब पछिल्लो एक्सन पछाडि, अर्थात् हामीले नयाँ नक्सा जारी गरिसकेपछि भारतको परराष्ट्र मन्त्रालयले, विदेश मन्त्रालयले त्यो खालको स्टेटमेन्ट उहाँले चाहिँ मन्त्रीज्यूले जारी गर्नुभयो। अहिले आएर त्यो कुरा त केही हदसम्म तपाईँले भने जस्तो सम्बोधन गर्न लागेको जस्तो देखिन्छ। तर योभन्दा धेरै अगाडिबाट नै नेपालले यो कुरा उठाउँदै आएको, कूटनीतिक हिसाबले नै अगाडि बढ्नुपर्छ, दुई देशबिचको चाहिँ सीमा विवाद अथवा यो समस्या समाधान गर्नुपर्छ भनेर उठाउँदै आएको। अब सुरु भारतले मानेर हामी एकदमै सहजै अवतरण गर्ने सम्भावना छ र? मलाई के लाग्छ भने अब बाटाको विकल्पै छैन, बसेर यो विषय टुङ्ग्याउनुको विकल्पै छैन। त्यसैले नमान्ने भन्ने लाग्दैन। किन लाग्दैन भने आज भारत विश्वमा जुन ढङ्गले अगाडि बढ्न खोजिरहेछ, आफ्नो छवि उचाइमा पुर्याउन खोजिरहेछ, एउटा शक्तिशाली राष्ट्रको रूपमा आफूलाई विकास गर्दै गरेको भारत, हरेक ढङ्गले आफूलाई आत्मनिर्भर बनाउँदै गरेको भारत,
अनि उसले जब विश्वमा अलि फरक ढङ्गले अगाडि बढ्न खोजिरहेछ भन्ने हो भने छिमेकी मुलुक त्यही पनि भूगोलको हिसाबले आफूभन्दा सानो भूगोलको हिसाबले रहेको अत्यन्त मित्र छिमेकी मुलुकलाई चिड्याएर छिमेकी मुलुकको मन दुखाएर अनि त्यो ढङ्गले अगाडि बढ्न सक्ला र सक्दैन। त्यसैले अब हामी तथ्य प्रमाणसहित इतिहास त हाम्रो पक्षमा छ। यो भूमि हाम्रो भनेर नेपालले आज भने हो, विगत लामो समयदेखि भनेको, यद्यपि टुङ्न बाँकी रहेका कुरा थिए भने अब यस्ता विषयहरू राखेर भारतको भिड हुन्छ, भारत जुन ढङ्गले अगाडि बढ्न खोजिया छ त्यो ढङ्गले अगाडि बढ्न सक्छ भन्ने लाग्दैन। किनकि यो त विश्वमा औँला ठडिने कुरा हुन्छ, विश्वमै उठ्ने विषयहरू बन्छ। त्यसैले यस्ता विषयमा मोदी संवेदनशील बन्नुहुन्छ र उहाँले संवेदनशील ढङ्गले हेर्नुहुन्छ र वार्तामा बसेर समस्याको समाधानको निम्ति तयार हुनुहुन्छ भन्ने हाम्रो विश्वास। तर भारतको सीमा विवाद भनेको अहिले सीमाको समस्या भनेको नेपालसँग मात्रै होइन, उसले पाकिस्तानसँग धेरै पहिलादेखि नै युद्धकै स्थितिबाट गुज्रिरहेको अवस्था छ। के एउटा देश पाकिस्तानसँग यसरी मारामारीको अवस्थामा छ भने हामीसँग मात्रै यस्तो सहजै ढङ्गबाट तपाईँले भने जस्तै गरेर अर्थात् उसको अरू विकल्प पनि छैन भन्ने ढङ्गबाट कुराकानी गरेर हामी जान सक्ने अवस्था हो र? धेरै हामीले आशंका पनि नगरौँ, अहिले विश्वासै गरेर हामीले वार्ताको वातावरणमा बस्ने नै कुरा हो। अब कुरा मिल्दै मिलेन भने के गर्ने भन्ने कुरा त आफ्नो स्वाधीनता, स्वाभिमान अनि मातृभूमि भन्दा ठुलो कुरा के हुन्छ र? त्यसको निम्ति त छौँ र वार्ताबाटै यस्ता विषय टुङ्ग्याउन पर्छ भन्ने नै छ। त्यसको निम्ति भारत तयार हुन्छ। भारतको निम्ति अर्को विकल्प छैन, अर्को बाटो लिन पनि हुँदैन, किन भारतले पनि इतिहासबाट पाठ सिकेकै छ भन्ने लाग्छ। साँच्चै मोदीको रूपमा अगाडि बढ्ने हो, मोदीको पथ अगाडि बढ्ने हो भने मोदीको निम्ति त्यति वार्ता बाहेक अर्को विकल्प छ र? जवाहरलाल नेहरूको पथमा हिँड्ने हो भने फरक कुरा हो। अब जवाहरलाल नेहरूको पथ होइन मोदी पथ हो भन्ने त मोदीको उपाय त त्यति वार्ता बाहेक हुन्छ र हुँदैन नि। अब हामी यसरी भनौँ, जस्तो अहिले चाहिँ हामी अलिअलि एमसिसीको पनि कुरा गरिराखेका अवस्था थियो, अर्थात् मिलेनियम च्यालेन्ज कर्पोरेसनको कुरा पनि उठ्दै रहेको बेलामा हामी सीमाको कुरामा अहिले आयौँ। अर्थात् हामी नयाँ नक्सा जारी गर्ने अवस्थामा पुग्यौँ र नयाँ नक्सा पनि जारी भयो। भलै यसलाई सरकारको एउटा कर्तव्य र यहाँहरूको दायित्वभित्र र यहाँहरूको इच्छा शक्तिभित्र निहित रहेको कुरा पनि भयो। यो दुईटा कुरालाई सँगै जोडेर हेर्ने विश्लेषण पनि गर्न थालिएको छ कि अब एमसिसी के हुन्छ, कसरी जान्छ, सरकारले यो विषयमा के गर्छ भन्ने पनि छ। तपाईँहरूसँग पछिल्लो समयमा सरकारले आधिकारिक रूपमा अर्थात् तपाईँहरूको तयारीको स्वरूप केही कुरा चल्या छ एमसिसीको सन्दर्भमा? अब त्यो संसदको सम्पत्ति बन्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले अस्तिको आफ्नो संसदको सम्बोधनमा पनि त्यो विषय राखिसक्नुभयो। जबकि संसदमा टेबल भयो भनेपछि अब त्यो संसदको सम्पत्ति भयो। संसदले कसरी छलफल गर्छ, कसरी पास गर्छ त्यो संसदको अधिकार क्षेत्रको भित्रको कुरा हो। तर सरकारको कुरा गर्नुहुन्छ भने सरकारले पास गर्नकै निम्ति टेबल गरेका विषय हो। तर यो विषय र आजको जुन सीमासित जोडिएको विषय हो, यसलाई एकै ठाउँमा घालेघुले पारेर हेर्नु उपयुक्त छैन। फरक ढङ्गले हामीले हेर्नुपर्छ भन्ने लाग्छ। यो कुरा ठिकै छ। अब हामी अहिले चाहिँ देश लकडाउनको अवस्थामा छ। यो बेलामा सीमाको कुरा उठाएर, नक्साको कुरा उठाएर अलिकति बेमौसममा सरकारले यो काम गर्यो भन्ने पनि सुनिन्छ। भलै आफ्नो भूमि जति बेला पनि एउटा राज्यले खोज्न सक्छ, तर अहिले हामी कोरोनालाई व्यवस्थापन गर्ने, कोरोना सङ्क्रमणबाट चाहिँ मुक्त कसरी हुने भन्ने विषयमा नै बढी फोकस हुनुपर्ने हो भन्ने कुरा पनि छ। यहाँहरूले यही बेलामा ल्याउने सायद जुरेको हो कि अब यो चाहिँ संयोग मात्रै हो? यो वास्तवमा संयोग हो, किनभने हामी तयारीमा त थियौँ। अन्तर्वार्ताहरूमा पनि यो कुरा भनिएको थिएँ, हामी तयारीमै थियौँ। यति बेला सन्दर्भ जुट्यो र ल्यायो। अब त्यो विषय ल्याइरहँदाखेरि त्यसले कोरोनाको निम्ति प्रभावित गर्यो कि त्यो विषयमा लाग्नको निम्ति हिम्पल गर्यो कि भन्ने मलाई लाग्दैन। किनकि हामी अहिले पनि यो जुन महामारीको नियन्त्रण गर्ने कुरा हो, यसलाई सरकारले आफ्नो प्राथमिकताकै विषय बनाएको छ। किनकि विश्वमा मानव जातिको अस्तित्वमाथि प्रश्न उठेको छ। मान्छेको जीवन जोगाउने कुरा पहिलो नम्बरको कुरा हो।
भनेर सरकार सुरुदेखि नै सचेतनतापूर्वक लाग्यो। सरकारले भनेको क्रिया गर्ने, अनुशासनमा नबस्ने जस्ता विषयवस्तुहरूलाई दिन प्रतिदिन जटिल बन्दै गइरहेको छ। अब यसलाई कम गर्ने, यसमा ध्यान अन्तमुड्ने भन्ने हिसाबले होइन, हामी अहिले कोरोना लाग्छ, अहिले चुप लाएर बस्नुहोस् भनेर भन्न सकिन्छ र भन्दा प्यारो त हाम्रो मातृभूमि हो। त्यसैले मातृभूमिको रक्षा गर्ने कुराको पहल कदमी पनि हुँदै गर्छ। सबै जनशक्ति यहाँ लाउनु पर्ने कुरा त छैन नि। वार्ता भनेका दुईतिरका 2-4 जना मान्छे बाहेक बस्ने कुरा त होइन। यो कारणले वार्तालाई डिस्टर्ब गर्न पर्ने, यो कारणले यो समस्या समाधान गर्नको निम्ति पछि हट्न पर्ने कुनै कारण छैन। दुवै सँगसँगै लान सकिन्छ। यत्रो धेरै शक्ति छ। हामी सबै धेरै जस्ता मान्छेहरू कोरोनातिर लाग्छ, थोरै केही मान्छेहरू अनियमिततिर लाग्नुहुन्छ। त्यो के समस्या छ? तयार हुँदाखेरि यो समस्याको विषय नै होइन। तर यो बेलामा अन्तर्राष्ट्रिय शक्ति सन्तुलनको हिसाबले भनेको मैले खास बिग्रन सक्छ, अर्थात् सन्तुलन कायम गर्न नसक्ने अवस्था हुन सक्छ, अर्थात् महामारी झन् सङ्कटमा जान सक्छ भन्ने पनि कुरा रह्यो नि। यो बेलामा गर्दाखेरि हामी अहिले त महामारी नियन्त्रणमा लाग्नु पर्यो। ठिक छ, हामीले अन्यथा केही गरेकै छैनौँ। हामीले कोहीमाथि अर्गले गरेका पनि छैनौँ। नगएको कुरा गरिदेऊ भनेको पनि होइन। हाम्रो भूमि हो एउटा कुरा। दोस्रो कुरो, हाम्रो स्वतन्त्र मुलुक हो, हामीलाई नचलाइदेऊ, हामीलाई स्वतन्त्रपूर्वक ढङ्गले चल्न देऊ। हामीले कसैलाई अर्गले गर्दैनौँ, हामीलाई अर्गले पनि नगरिदेऊ भन्ने कुरा हो। यस्तो भनिरहँदा अनि फरक ढङ्गले लिएर फरक खालको व्यवहार गर्नुपर्ने त केही पनि छैन। अब अहिले चाहिँ तपाईँको विभागीय मन्त्रालयको हिसाबले यो कोरोनाको लकडाउनको बेलामा भूमि सम्बन्धी आयोग गठन गरेर अलिकति खर्च बढाउने काम भयो, अर्थात् यो पनि बेमौसमी भयो भन्ने चर्चा पनि छ। यो विषयमा के हो खासमा? वाहियात कुरा हो। किन वाहियात कुरा हो भने हामीले श्रम सत्ता संसदबाट भूमि सम्बन्धीको कानुन पास गर्यौँ। भूमि ऐन 8औं संशोधन हामीले गरिसकेपछि स्पष्ट त्यो कानुनमै लेखेका छ कि भूमि समस्या समाधान गर्नको निम्ति सरकारले एउटा आयोग गठन गर्ने भनेर हामीले लेखेका छ। अब त्यही कानुनको मातहतमा लगाएर नेपाल सरकारले आयोग गठन गर्यो। आयोगका सदस्य भनेका 5 जना छन्। उत्पाद बाहिर जे प्रचार गरिएर खरबौँ सम्पत्ति देखाइएको छ त्यो वाहियात कुरा हो। आयोगका 5 जना सदस्य मध्ये आयोगको अध्यक्षले सुविधा भनेको राज्य मन्त्री सरहको हो। अरू सदस्यको सुविधा भनेको अब सचिव सरहको हो। अब यस्तो अवस्थामा अनि जम्मै राज्यको ढुकुटी सक्नको निम्ति हो भनेर प्रचार गर्ने भनेको एजेन्डालाई अन्यत्र मोड्नको निम्ति गरिएको दुष्प्रचार छ। किनभने 7 दशक लामो इतिहास छ। वास्तवमा भूमिहीनहरूले अब हामीलाई भूमि चाहियो भनेर जुन आवाज उठाइरहेको भएको छ, सामाजिक न्यायको आधारमा आधारित भएर हामीले त्यो समस्या समाधान नगरी नहुने ठाउँमा छौँ। अर्को जमिनमाथि यति धेरै बेचिदिनु छ, त्यो बेचिदिलाई नियन्त्रण गर्नको निम्ति हामीले भन्दै आएको वास्तवमा भोलिको वैज्ञानिक भूमि सुधार गर्नको निम्ति यो मुलुकका पहिलो नम्बरका सुकुम्बासीहरूको व्यवस्थापन नगरिकन, यो मुलुकमा जताभावी छरिएर बसेका अव्यवस्थितहरूको सम्मान नगरिकन अनि हामी वैज्ञानिक भूमि व्यवस्थापन गर्न सक्छौँ सक्दैनौँ। समृद्ध नेपाल, सुखी नेपाली हाम्रो दीर्घकालीन लक्ष्य हो भने त्यो लक्ष्यमा पुग्नको निम्ति पहिलो काम भनेको भूमिको व्यवस्थापन हो। भूमिको व्यवस्थापन गर्दै भूमिसित जोडिएका जति पनि समस्याहरू छन् ती समस्याको समाधान गर्दै अब यो चिज गर्न पर्ने छ। त्यो चिज गर्ने विषय गम्भीरता नहेर्ने अनि सानो सानो खालि पैसाका कुरा, सानो सानो विषयहरू आफ्नो सुविधाका कुरा उठाउनु धेरै कुरा हो। हामीले यति धेरै जटिल समस्याहरू छ भूमि सम्बन्धीको, त्यो समस्या समाधान गरि नमिलेछ। त्यसैले भूमिसित जोडिएका समस्या समाधान गर्नको निम्ति यो आयोग बनाएको। अब यो आयोगका मान्छेहरू अहिलेको भित्र बसेर पुरै मुलुकभरि समाधान गर्ने हो। कोठामा बसेर 53 जना मान्छेले वर्कआउट गरिरहनु, यसले महामारीलाई नि अब पुरै बिथल्ने गरी आयो भनेर हल्ला गर्न पर्ने अनि सबै भए जति पैसा खायो भनेर यो हल्ला गर्न पर्ने कुनै छैन, कुनै छैन। यो व्यक्तिगत अब यो चाहिँ यसको संरचना चाहिँ कस्तो खालको हुन्छ? प्रदेश र जिल्ला र स्थानीय तहसम्म जान्छ कि कसरी अगाडि बढ्छ यो
आयोगको थप संरचना चाहिँ कस्तो खालको हुन्छ? काम हामीले समन्वयात्मक रूपमा अगाडि बढाउने भनेका छौँ। सङ्घ, प्रदेश र स्थानीय तहको समन्वयात्मक रूपमा काम अगाडि बढाउने कुरा छ र काम जोड्ने हामीले संयन्त्र पनि निर्माण गरेका छौँ। अहिले सङ्घीय सरकारले 5 जना आयोगको घोषणा गर्यो, निर्माण गर्यो। अब हामीले आफ्नो प्रदेशमा काम गर्ने गरी, आफ्नो प्रदेशको दायित्व निर्वाह गर्ने गरी, प्रदेशको मन्त्री परिषदबाट सिफारिस भएको प्रदेशबाट नै सेवा सुविधा लिने गरी हामीले एक जना सम्बन्धित प्रदेशको मन्त्री परिषदले सिफारिस गरेको व्यक्ति यहाँ पदेन सदस्यको रूपमा हामीले इन्ट्री गर्ने र प्रदेशको कामलाई जोड्ने एउटा यो विधि बनाएका छौँ। अब दोस्रो भनेको स्थानीय तहको जुन सन्दर्भ छ, स्थानीय तहलाई त हामीले यो पहिचान गर्नेदेखि लिएर बेसी यो कामको स्थानीय तहलाई नै बनाउने गरी हामीले यस्तो खालको काम विधान निर्माण गरिसकेको सन्दर्भ छ। तसर्थ यस्तो जटिल समस्या समाधान गर्नको निम्ति सङ्घ, प्रदेश र स्थानीय तह सँगै रहनुपर्छ, समन्वयात्मक अगाडि बढ्नुपर्छ र समन्वयात्मक रूपमा नै यो समस्याको समाधान गर्नुपर्छ भनेर त्यस्तो खालको संयन्त्रहरू निर्माण गरेर, त्यस्ता खालका हामीले नियम कानुनहरू निर्माण गरेर अगाडि बढेका छौँ। अब अहिलेसम्म यस्ता आयोगहरूको सन्दर्भमा पनि कस्तो प्र्याक्टिस छ भने किसानहरूलाई जग्गा अथवा भूमि व्यवस्थापन गर्ने, भूमिहीनहरूलाई भूमि व्यवस्थापन गर्ने भन्ने कुरा भए पनि हामीले अहिलेसम्म समाधान गर्न नसकेको कुरा पनि यही हो। धेरै सरकारहरू आए, यस्ता आयोगहरू गठन गरे, तर यो तात्विक निष्कर्षमा पुग्न सकेन अथवा परिणाममुखी हुन सकेन भन्ने कुरा पनि छ। यो विषयमा तपाईँ कतिको सचेत हुनुहुन्छ? दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ। फेवा सन्दर्भ तपाईँ सुन्दै हुनुहुन्छ फेवा टेलिभिजनमा। हामी भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालसँग कुराकानी गरेका छौँ। हामी उत्तरार्धमा छौँ कार्यक्रममा। हामी प्रसङ्ग जोड्दैथ्यौँ मन्त्रीज्यू। अब यो आयोगले अहिले नेपालले उत्पादनमा जोड दिनुपर्ने कुरा बजेटमा पनि जोड गरिएको छ, अर्थात् हामी जोड्दैथ्यौँ यो विषयमा किसानहरूले अब जग्गा पाउने र उत्पादनमा लाग्न पाउने अवस्थाको सिर्जना गर्न सक्छ कि सक्दैन? हामी यो कुरामा यति नै गरौँ। हामीले जस्तै दुईवटा कानुन सँगसँगै लैजानुपर्छ जस्तो लाग्छ। हामीले दुईवटा कानुन निर्माण गरेको, एउटा भूमि ऐन 8औं संशोधन, त्यसले अव्यवस्थित रूपमा बसेका मानिसहरूको व्यवस्थापन कुरा, भूमिहीन सुकुम्बासीहरूको समस्याको समाधान रूपमा यसले यो गर्यो। अनि अर्को हामीले सँगै कुन कानुन पास गऱ्यौँ भन्दा भूमिसित जोडेर भू उपयोग कानुन हामीले निर्माण गऱ्यौँ, इतिहासमा निर्माण गऱ्यौँ। त्यसको मूल उद्देश्य भनेको के हो भने अधिकतम रूपमा भूमिको प्रयोग गर्ने र उत्पादकत्व वृद्धि गर्ने कुरा हो। त्यसैले हामी भूमिसित जोडिएका समस्या समाधान गरेपछि नयाँ ढङ्गले जमिनको वर्गीकरण गर्छौँ। अनि वर्गीकरण गरिसकेपछि हामीले वर्गीकरण अनुसार उपयोग गर्ने र कुनै जमिनहरू पनि बाँझो राख्न नपाउने, सबै जमिनहरू प्रयोग गर्न पर्ने, उत्पादनमा जोडाउन पर्ने। त्यसको निम्ति हामीले प्रत्येक स्थानीय तहमा रहने गरी एउटा भूमि ब्याङ्क सञ्चालन गर्ने गरी बाँझो जमिनको उपयोगको निम्ति भूमि ब्याङ्क स्थापना गर्ने र परिचालन गर्ने कुरा ल्याएका छौँ र अब आउने आर्थिक वर्षदेखि यो हामीले सञ्चालनमा ल्याउँछौँ। र त्यो भूमि ब्याङ्क पनि स्थानीय, प्रदेश र सङ्घ तीनटै निकायको समन्वयात्मक रूपमा, अब हाम्रो मोटामोटी छलफल भनेको सेयर पनि तीनवटै निकायको सेयर रहने गरी, लगानी हुने गरी हामी त्यसरी सञ्चालन गरौँ र व्यवस्थापनको काम पनि स्थानीय तहलाई गर्ने। अरू माथिबाट नै सबै खालको फेरि फरक बन्दा कहीँ के भयो भने एकरूपता कायम हुँदैन। त्यसैले एकरूपता कायम गर्नको निम्ति त्यसको ह्यान्डलिङ चाहिँ सङ्घको सरकारले नै गर्ने गरी हामीले यो कन्सेप्ट ल्याएका छौँ। अब यो कन्सेप्ट लागू गरिरहँदा हामीले भू उपयोग ऐन कार्यान्वयन गरिरहँदाखेरि हामी बाँझो जमिनको परिकल्पना गरेका छौँ। सबै जमिनहरू प्रयोग गर्ने
अवेरनेसका कार्यक्रम, अनुदानका कार्यक्रम, सफ्ट लोनका कार्यक्रम, विशेष सुविधा सहुलियतका किसानहरूलाई कार्यक्रम सहित प्रोत्साहित गरेर अगाडि जाने। जति सक्नुहुन्छ सम्बन्धित जग्गाको स्वामित्व भएको व्यक्तिले कमाउनुहुन्छ उहाँलाई नै पहिलो प्राथमिकता हो। मैले मेरो जमिन योभन्दा बेसी कमाउन सकिनँ भन्दा उहाँले कमाउन नसक्ने कति हो, क्षेत्रफलको कति हो, कति नम्बर हो, त्यो सरकारलाई जानकारी दिनुहुन्छ अथवा भूमि ब्याङ्कमा लगेर इन्ट्री गर्नुहुन्छ। अनि सरकारको तर्फबाट त्यसलाई आफूले प्रयोग गर्ने कि अरू प्राइभेट सेक्टरलाई प्रयोग गर्न दिने कि अरू व्यक्तिहरूलाई प्रयोग गर्न दिने कि सरकारले त्यसरी लिस्ट सिस्टमबाट अरूलाई प्रयोग गर्न दिन्छ र त्यो शुल्क सम्बन्धित जग्गाको स्वामित्ववाला व्यक्तिले प्राप्त गर्नुहुन्छ। अब हामीले यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामी भूमि ब्याङ्क मार्फत अधिकतम भूमिको प्रयोग र उत्पादकत्व वृद्धि गर्ने गरी अगाडि बढ्छौँ। तपाईले विभागीय मन्त्रालय, तपाईँको विभागमा तपाईँ मन्त्री त्यो मन्त्रालयमा गइसके पछाडि सार्वजनिक जग्गाहरूको अत्याधिक खोजबिन गर्नुभयो र केही सार्वजनिक निजी जग्गाहरू, दर्ता भएका जग्गाहरू सार्वजनिक गर्ने काम पनि गर्नुभयो। तर केही स्थानीय तहहरू जसले अहिले पनि आफ्नो पालिकाभित्र कति जग्गा सार्वजनिक हो भनेर लगत राख्न सकिरहेको अवस्था छैन। यो विषयमा पालिकाहरूसँग केही तपाईले कुनै योजना अर्थात् कुनै निर्देशनहरू, परिपत्रहरू गर्नु भएको छ या पालिका आफै स्वायत्त ढङ्गबाट यो काम गर्नुपर्ने हो? योजना बनाएर यो काममा लाग्नु भएको छ, प्रशंसनीय नै काम गर्नु भएको छ। कतिपय पालिकाहरूको ध्यान जान सकेका छैन। त्यसको निम्ति हामीले के गर्यौँ भन्दा हाम्रो मन्त्रालयले सिधै तल पालिकाहरूलाई सर्कुलर गर्न मिलेन। त्यसैले भूमि व्यवस्था मन्त्रालयको तर्फबाट अब प्रत्येक पालिकाको सार्वजनिक र सरकारी जग्गाको प्रोफाइल तयार गर्ने भनेर हामीले एउटा फर्मेट बनाएर त्यसका के हुन् त भनेर टिआर समेत बनाएर सङ्घीय मामिला मार्फत स्थानीय तहमा पठाउने काम हामीले गरिसकेका छौँ। हाम्रो तर्फबाट सङ्घीय मामिलामा पठाएका छौँ अनुरोध गरेर सबै फर्मेट सहित। अब सङ्घीय मामिला मार्फत हाम्रा कन्सेप्ट तल पठाइदिने गरी प्रबन्ध मिलाएका छौँ र सबै पालिकाका ती जग्गाका प्रोफाइलहरू तयार गर्ने, सार्वजनिक सरकारी जग्गाको प्रोफाइल तयार गर्ने, जहाँ जहाँ अतिक्रमित छ ती अतिक्रमितहरू फिर्ता गर्ने गरी हामी अगाडि बढेका छौँ। लागि धेरै धन्यवाद छ। दर्शकवृन्द, फेवा सन्दर्भको आजको कार्यक्रममा हामीले नेपाल सरकार भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मकुमारी अर्यालसँग कुराकानी गऱ्यौँ। नेपालले नयाँ नक्सा जारी गरिसकेपछि, नयाँ राजनीतिक र प्रशासनिक नक्सा जारी गरिसकेपछि पछिल्लो घटनाक्रमसँग सम्बन्धित रहेर र सरकारले लकडाउनकै अवधिमा आयोग गठन गरेको थियो, भूमि सम्बन्धी व्यवस्थापन गर्ने आयोग, र आयोगको सन्दर्भमा भएका केही कुराकानीहरू हामीले जोड्ने प्रयत्न गऱ्यौँ आजको कार्यक्रममा। फेवा सन्दर्भको आजको यो श्रृङ्खलाबाट माधव बिदा हुन्छु। नमस्कार।